नमस्कार, साइडमा देखा जस्तै गरी सब्सक्राइब गरेर घन्टी बटन दबाउन नभुल्नु होला। यस्तै यस्तै भिडियो सधैँ हेर्नको लागि। मित्रजन, आज म तपाईँहरूलाई इमोको एकदम गोप्य सेटिङको बारेमा बताउन गइरहेको छु। आउनुहोस्, अब सुरुमा लागिहालौँ इमोतर्फ। तपाईँले यो इमो चलाउनुहुन्छ भने यो सेटिङ गर्न अत्यन्तै जरुरी मानिन्छ, किनकि तपाईँको सेफका लागि नै हो यो सेटिङ। लागौँ सुरुमा इमोमा। लागौँ इमोलाई यसरी टच गरिसकेपछि यहाँ लेफ्ट साइडमा तिनवटा धर्को आएको छ, तलपट्टि हेर्नुहोस्, त्यसमा टच गर्नुहोस्। त्यसमा टच गरिसकेपछि यसरी खुल्छ इमो। त्यसपछि यहाँ सेटिङ भन्ने एउटा अप्सन छ, यसलाई टच गर्नुहोस् र अलि तलतिर पट्टि झर्नुहोस्। यहाँ छ प्राइभेसी, यसमा टच गर्नुहोस्। र सेटिङ गर्नुपर्ने अप्सन यही चारवटा हो, लास्ट सिन, ओभर फाइल, फोटो, रिड, रिपिट, रियल टाइम चेट। यो चारवटा सेटिङ गर्नुहोस्। सुरुमा लास्ट सिन। तपाईँ कति बजेसम्म अनलाइन हुनुहुन्थ्यो त भनेर देखाउँछ यो लास्ट सिन भनेको, यसको काम भनेको त्यही हो, तपाईँको कति बेला चाहिँ अनलाइन हुनुहुन्थ्यो भनेर बताउने। र यसको लागि तपाईँले यहाँ तिनवटा अप्सन छ, लास्ट सिनमा टच गरेर तिनवटा अप्सन खुल्छ, एभ्री वान, माई कन्ट्याक्ट, नो बडी। तपाईँले एभ्री वान गर्नुभयो भने यहाँ सबैले देख्छन्, माई कन्ट्याक्ट गर्नुभयो भने तपाईँको साथीहरूले चाहिँ तपाईँ कति बजीसम्म अनलाइन हुनुहुन्थ्यो भनेर देख्छन्, र नो बडी गर्नुभयो भने, यहाँ नो बडी छ लास्टमा, नो बडी गरिदिनु भयो भने तपाईँ कति बजीसम्म अनलाइन हुनुहुन्थ्यो भनेर कसैले पनि देख्न सक्दैन। यहाँ तपाईँको आवश्यकता अनुसार कुनै एउटा चुज गर्नुहोला, र नो बडी गर्नुभयो भने तपाईँको चाहिँ एकदम गोप्य रूपमा तपाईँ अनलाइन आएको कसैले, आएको गएको कसैले पत्तो पाउँदैन। यसै गरी प्रोफाइल फोटो छ, त्यहाँ पनि टच गर्नुहोस्। यहाँ पनि यस्तै एभ्री वान, माई कन्ट्याक्ट, नो बडी। तपाईँले सबैले आफ्नो प्रोफाइल पिक्चर देखाउन चाहनुहुन्छ भने एभ्री वान गर्नुहोस्, र तपाईँले आफ्नो साथीहरूलाई मात्रै देखाउन चाहनुहुन्छ भने माई कन्ट्याक्ट गर्नुहोस्, र तपाईँले आफ्नो प्रोफाइल पिक्चर कसैलाई देखाउन चाहनुहुन्न भने नो बडी गरिदिनु होला यहाँ पनि। यसै गरी रिड रिपिट भन्ने छ, यो भनेको तपाईँले कसैको तपाईँलाई म्यासेज आइसक्छ र तपाईँले हेरेपछि उसलाई चाहिँ उहाँ दुईवटा धर्को चाहिँ टिक भएर, दुईवटा धर्को भएर जान्छ, र यसको तपाईँ कसै आएको म्यासेज तपाईँले हेर्नुभयो कि हेर्नुभएन भनेर सबैलाई थाहा, उसले दुईवटा धर्को गाँसे तपाईँले म्यासेज हेर्नुभयो भन्ने थाहा हुन्छ। तर तपाईँले म्यासेज हेरेर पनि नहेरे जस्तै एउटै टिक मात्रै भइरहेको बनाउन पनि सक्नुहुन्छ। यहाँ पनि नो बडी गरिदिनु भयो भने तपाईँले आएको म्यासेज हेरे पनि उता म्यासेज गर्नेलाई दुईवटा टिक घर गएको देखाइदिन्न, त्यसकारण उसले चाहिँ तपाईँले म्यासेज हेर्नु भएको छ भन्ने उसलाई थाहा हुँदैन। यहाँ पनि नो बडी गर्नुहोला। यसै गरी रियल टाइम च्याट च्याट भन्ने छ, यहाँ चाहिँ तपाईँको यसरी टिक लाएर आएको होला, र रियल टाइम च्याट भनेको तपाईँले जुन वर्ड लेखिरहनु भएको हुन्छ नि इमोमा म्यासेज गर्दा, त्यो चाहिँ जस्तै अरूले गर्दा पनि तपाईँले देखिरहनु भएको होला, तपाईँलाई म्यासेज गर्दा चाहिँ तपाईँको साथीले उताबाट के लेखिरहेको छ भन्ने पुरा यता देखाइदिइरहेको हुन्छ। यहाँ यो तपाईँले रियल टाइम च्याटको यो टिक लगाएको चाहिँ यो हटाइदिनुहोस्, टिकमा एकचोटि छोइदिनुहोस्। यो हटेपछि अब तपाईँले म्यासेज लेखेर पुरा भ्याएर उसलाई सेन्ड नगरन्जरी उसले चाहिँ म्यासेज देख्न सक्दैन, जस्तै फेसबुकमा जस्तै म्यासेन्जरमा जस्तै सेटिङ बन्छ। ल मित्रजन, यही थियो आज इमोको एकदम गोप्य सेटिङ, र तपाईँहरूलाई यो मैले बताइदिएको छु, र यो सेटिङ गर्नुहोला। तपाईँलाई आशा छ यो भिडियो तपाईँहरूलाई मनपर्नेछ, र मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर र च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला, किनकि यस्तै यस्तै उपायहरू, नयाँ नयाँ आइडियाहरू आयो भने म तपाईँहरू सामु फेरि लिएर आउने वाचा गर्दै अहिलेको लागि बिदा हुन्छु। हवस् त, नमस्कार।